नमस्कार कक्षा एघारको नेपाली किताबमा समावेश पाठ दस अन्तर्गत कृषिशालामा एक दिन भन्ने पाठको विभिन्न प्रश्नका उत्तरहरू लिएर आएका छौँ आजको यस भिडियोमा आजको यस भिडियोमा तपाईँलाई म प्रश्न नम्बर सातदेखि विभिन्न प्रश्नका उत्तरहरूको बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु प्रश्न नम्बर सातमा रहेको छ उत्तर लेख्नुहोस् क नम्बरमा छ कृषि कर्म किन मानव जातिको अस्तित्वसँग गाँसिएको छ कृषि कर्म किन मानव जातिको अस्तित्वसँग गाँसिएको छ उत्तर मानिसलाई बाँच्नका लागि आवश्यक पर्ने पोषणको मुख्य स्रोत कृषि भएकाले कृषि कर्म मानव जातिको अस्तित्वसँग गाँसिएको छ संसारका मानिसलाई बाँच्न खाद्य पदार्थ आवश्यक पर्छ त्यो खाद्य पदार्थ कृषकले कृषि कर्म गरेर उत्पादन गर्दछ खाद्य पदार्थ बिना मानिस बाँच्न नसक्ने र उक्त खाद्य पदार्थ कृषि कर्मबाट प्राप्त हुने भएकाले कृषि कर्म मानव जातिको अस्तित्वसँग गाँसिएको छ त्यस्तै ख नम्बरमा रहेको छ वन जङ्गल र कृषिको सम्बन्ध कस्तो छ वन जङ्गल र कृषिको सम्बन्ध कस्तो छ उत्तर वन जङ्गल र कृषिको सम्बन्ध अन्यन्याश्रित रहेको छ वन जङ्गलले वातावरणलाई सन्तुलन राख्न सहयोग गर्छ समयमा पानी पर्ने कुरालाई वनजङ्गलले सहयोग गर्छ वन जङ्गलबाट निस्किएका पात पतिङ्गरले अन्न बालीको मलको काम गर्दछन् कृषि कार्यका लागि आवश्यक पर्ने मल तथा पानी र अनुकूल वातावरणका लागि वन जङ्गल आवश्यक पर्ने भएकाले वन जङ्गल र कृषिको सम्बन्ध नङ र मासुको जस्तो रहेको छ ग नम्बरमा छ जैविक मल र औषधि कसरी बनाउन सकिन्छ जैविक मल र औषधि कसरी बनाउन सकिन्छ उत्तर एउटा भाँडामा दुई सय लिटर पानी दस लिटर गहुत, दस किलो गोबर एक किलो गुड एक किलो दालको पिठो र एक मुठी माटो हालेर तिन दिनसम्म राख्दा जैविक मल तयार हुन्छ गाईबस्तुले नखाने दस बाह्र थरी रुखका पातहरूको रस खुर्सानी निम लसुन बेसार बोझोमा गहुँत मिसाएर विषादी तयार गर्न सकिन्छ घ नम्बरमा छ आच्छादन प्रक्रियाका फाइदाहरू बताउनुहोस् आच्छादन प्रक्रियाका फाइदाहरू बताउनुहोस् उत्तर आच्छादन प्रक्रियाका फाइदाहरू निम्नअनुसार छन् बालीमा अनावश्यक झारपात नउम्रिनु जमिनमा चिसोपन कायम रहनु लेदोले अनावश्यक झारपात कुहिएर मल बन्नु माटोको उर्वरा शक्ति बढ्नु र उत्पादन बढी हुनु नौ नम्बरको प्रश्न रहेको छ कृषि कर्मका बारेमा तपाईँका विचारहरू प्रस्तुत गर्नुहोस् कृषि कर्मका बारेमा तपाईँका विचारहरू प्रस्तुत गर्नुहोस् उत्तर नेपाल कृषि प्रधान देश हो भनेर चिनिएको छ यहाँका अधिकांश जनताहरू कृषि कर्ममा संलग्न छन् कृषि कार्यमा संलग्न मानिसहरूमा अझै सन्तुष्ट छैनन् अब राज्यले कृषि कार्यलाई बढावा दिन नयाँ नयाँ योजनाहरू ल्याउनुपर्छ कृषकले जैविक मल र आफै निर्माण गरेका विषादीको प्रयोग गरेर उत्पादन भएको वस्तुलाई स्थानीय तहले उच्च मूल्याङ्कन लगाई खरीद खरिद गरिदिनुपर्छ प्रत्येक स्थानीय तहमा कृषि सम्बन्धी विद्यालय विश्वविद्यालय निर्माण हुनुपर्छ कृषि सम्बन्धी खोज र अनुसन्धान गर्नुपर्छ विदेश जाने युवा पुस्तालाई विभिन्न खाले आकर्षण देखाएर कृषि कर्ममा लगाउन सके राज्यले खाद्यान्नमा पराश्रित हुनु पर्दैन थियो आठ नम्बरमा रहेको छ शा। समीक्षात्मक उत्तर दिनुहोस् आठ नम्बरमा छ शा। समीक्षात्मक उत्तर दिनुहोस् क नम्बर दिगो कृषि पद्धतिका लागि के कस्ता कुरामा ध्यान पुर्याउनु पर्छ दिगो कृषि पद्धतिका लागि के कस्ता कुरामा ध्यान पुर्याउनु पर्छ उत्तर दिगो कृषि पद्धतिका लागि राज्यले दीर्घकालीन योजना निर्माण गरी कार्यान्वयन गर्नुपर्छ राज्यले कृषि क्षेत्रमा छुट्याउने बजेट पर्याप्त हुनुपर्छ कृषि क्षेत्रमा प्रयोग हुने औजारहरू सहुलियत दरमा वा अनुदानमा उपलब्ध गराउनुपर्छ स्थानीय तहले आफ्नो स्थानीय तहको माटो परीक्षण गरी कुन क्षेत्रमा कुन बाली लगाउँदा उत्पादन बढ्छ भन्ने कुराको जानकारी किसानले नि शुल्क प्राप्त गर्नुपर्छ कृषकले उत्पादन गरेको वस्तुलाई कृषकले सजिलै बजारसम्म लाने वातावरण स्थानीय तहले गर्नुपर्छ प्रत्येक स्थानीय तहमा कृषि विद्यालयहरू तथा विश्वविद्यालयहरू खोल्नुपर्छ विदेश जाने युवाहरूलाई राज्यले कृषि क्षेत्रमा आकर्षित गर्न नयाँ नयाँ योजना र सहुलियतहरू अगाडि सार्नुपर्छ राज्यले कृषियोग्य जमिन भनी छुट्याएका स्थानीय तहका प्रत्येक ओडामा कम्तीमा एकजना कृषि प्राविधिक राख्नुपर्छ यसरी योजनाबद्ध तरिकाले कृषि क्षेत्रलाई प्राथमिकता दिने हो भने कृषिमा दिगोपन ल्याउन सकिन्छ त्यस्तै ख नम्बरमा रहेको छ वातावरण प्रदूषणको मूल कारण मान्छे नै भएकाले यसको समाधान पनि मानिसले नै गर्नुपर्छ सन्दर्भ समेत ख्याल गरी आफ्ना तर्कहरू प्रस्तुत गर्नुहोस् ख नम्बरमा छ वातावरण प्रदूषणको मूल कारण मान्छे नै भएकाले यसको समाधान पनि मानिसले नै गर्नुपर्छ सम्वादात्मक समेत ख्याल गरी आफ्नो तर्कहरू प्रस्तुत गर्नुहोस् उत्तर वातावरण प्रदूषणको मूल कारण बढ्दो जनसङ्ख्या सहरीकरण प्राकृतिक साधन र स्रोतको मनपरी उद्योग यातायातका अव्यवस्थित साधन कृषिमा अत्यधिक विषादी तथा रासायनिक मलको प्रयोग नै हो बढी उत्पादन गर्ने चाहनामा वा पैसाको लोभमा मानिसले नै वातावरणलाई प्रदूषण गरिरहेको छ मानिसले अनियन्त्रित बसोबास गर्न थालेपछि फोहोर मैला जम्मा थाल हुन थाल्छ र वातावरण प्रदूषण हुन्छ खेती किसान गर्ने कृषकहरूले पनि जमिनलाई बन्जर बनाउने गरी रासायनिक मल तथा विषादीको प्रयोग गरिरहेका छन् त्यसरी उत्पादित वस्तुले एकातिर मानव स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ भने अर्कोतिर पानीका स्रोत हावापानी समेत विषाक्त बनिसकेका छन् यसले जलचर स्थलचर जीवहरूको अस्तित्वलाई पनि सङ्कटमा पारिरहेका छन् अत्यधिक विषादीको प्रयोग र रा, रासायनिक मलको प्रयोगले मानिसलाई अनेक प्रकारका रोगहरू लागिरहेका छन् यी यस्ता कार्यहरू गर्ने मानिस नै हुन् अब हरेक स्थानीय तह वा राज्यले कृषि क्षेत्रमा अत्यधिक रासायनिक मलको प्रयोगले पार्ने असरका बारेमा जनचेतना फैलाउने कार्य गर्नुपर्छ अब मानिसले नै वातावरणलाई स्वच्छ पार्न जहाँ चाहिँ फोहोर फाँक्ने बानी गर्नु हुँदैन घर गर सडकको छेउछाउमा बोट बिरुवा रोपेर हरियो बनाउनुपर्छ त्यसैले वातावरण स्वच्छताको वातावरण सौन्दर्य हो वातावरण नै विश्वको रहर रहरलाग्दो जीवन हो र वातावरण नै मानिसको प्राण भएकाले वातावरण प्रदूषणको समाधान मानिस स्वयंले गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू तपाईँलाई यस भिडियो कस्तो लाग्यो कक्षा एघारको नेपाली किताबमा समावेश भएको कृषिशालामा एक दिन भन्ने पाठको यस भिडियो जस्तै हामी कक्षा एघारको नेपाली किताबमा समावेश भएका अन्य पाठहरूको भिडियो पनि लिएर आउनेछौँ हाम्रो भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक कमेन्ट सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला